अघि बढ्न दिने अवसर र वातावरणको सृजना घरबाटै हुनुपर्छ र एउटी आमाले यो कार्य निकै राम्रोसँग गर्न सक्छिन्। हरेक आमाले छोरीलाई अघि बढेर पहिचान बनाउने अवसर प्रदान गरेमा छोरीहरूले आफ्नो आमालाई गर्व गराउने मौका हात पार्न सक्छिन्। छोरीहरूको प्रतिभा पहिचान गरी उनीहरूको रुचि बुझेर उनीहरूलाई आमाहरूले प्रोत्साहन गरेमा छोरीहरूको आत्मविश्वास बढ्नुका साथै जीवनमा अघि बढ्ने हौसला पनि पाउन सक्नेछन्। अब बेला भएको छ छोरीहरूलाई खुलेर जिउन दिने, उनीहरूको प्रतिभाको प्रोत्साहन गर्दै प्रतिभालाई अझ निखार्ने र छोरीहरूलाई अघि बढ्न दिने। क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 ले हरेक आमालाई आफ्नो छोरीहरूलाई अघि बढ्न दिने एउटा ठूलो मौका लिएर आएको छ। यस कन्टेस्टले छोरीहरूको नृत्य तथा गायन प्रतिभालाई पहिचान गरेर उनीहरूको प्रतिभालाई उजागर गर्न राष्ट्रिय मञ्च लिएर तपाईँ समक्ष आएको छ। यस विशेष मौकाको सदुपयोग गरी आफ्नो प्रतिभाले पुरै नेपाललाई प्रभावित गरेर कुन छोरीले आफ्नो सपना साकार गर्दै अघि बढ्ने हो त्यो भने त हेर्न बाँकी नै छ। नमस्कार र यसै क्रममा आज भने हामी आएका छौँ पूर्वाञ्चल विकास क्षेत्रको औद्योगिक तथा सुन्दर शहर विराटनगरमा। क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 को अर्थात् 6औं संस्करण पूर्वाञ्चल विकास क्षेत्रको औद्योगिक शहर विराटनगरबाट सुरु भई क्रमशः पश्चिमाञ्चलको पोखरा, मध्यपश्चिमाञ्चलको नेपालगञ्ज, सुदूरपश्चिमाञ्चलको धनगढी हुँदै मध्यमाञ्चलको काठमाडौँमा सम्पन्न हुनेछ। 5 वर्षको गौरवशाली इतिहास बोकेको क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट यस वर्ष अझ राम्रो र परिमार्जित भएर आएको छ। 5 विकास क्षेत्रबाट उत्कृष्ट 5 जना छोरीहरू एक आपसमा प्रतिस्पर्धा गर्दै फाइनलमा भिड्नेछन् र 1 जना छोरी विजेता भई प्राप्त गर्नेछिन् रु 5 लाख बराबरको छात्रवृत्ति र मिडियामा छाउने अवसर। हामी अहिले छौँ पूर्वाञ्चल विकास क्षेत्र स्थित विराटनगरमा, जहाँ क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 को पहिलो प्रतियोगिता सुरु हुन गइरहेको छ। क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 को अडिसन राउन्ड सुरु हुन गइरहेको छ र थुप्रै मात्रामा आमा छोरी जोडीहरू यहाँले देखिरहनु भएको छ र तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ? धेरै, म पनि एकदम एक्साइटेड छु आजको यस क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्टको पहिलो अडिसन राउन्ड सुरु गर्नको लागि र हरेक प्रतियोगितामा आफ्नो प्रतिभा हेर्नको लागि, प्रतिभा मूल्याङ्कन गर्नको लागि निर्णायक मण्डलको अवश्य पनि आवश्यक पर्दछ। र आजको हाम्रो जजेसहरू को हुनुहुन्छ यहाँलाई थाहा छ? ओके, त्यसो भए हेरौँ है त आजको यस क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 को जजेसहरू को हुनुहुन्छ है। फोटोग्राफीमा 28 वर्षको अनुभव बटुलेका विभिन्न राष्ट्रिय पुरस्कारबाट सम्मानित नेपालका एस फोटोग्राफर, बहुप्रतिभाशाली नेपाली विज्ञापन र चलचित्र क्षेत्रका प्रतिष्ठित व्यक्ति राजभाइ सुवाल, नेपाली चलचित्र क्षेत्रकी उत्कृष्ट अभिनेत्री तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूमा मनोनीत चलचित्रकी कलाकार, भारतनाट्यममा ब्याचलर तथा कथकमा मास्टर गरेकी एस क्लासिकल डान्सर तथा प्रशिक्षिका दिया मास्के, छोटो समयमै लाखौं मुटुको धड्कन बन्न सफल अति प्रतिभाशाली परफर्मर, आर्टिस्ट, कम्पोजर र अवार्ड विनिङ सिंगर इन्दिरा जोशी। क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 का जजेसहरू को हुनुहुन्छ हामीले थाहा पाइसकेका छौँ र 3 जज मध्ये मसँग एकजना जज हुनुहुन्छ जसले क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्टको सुरुवातदेखि नै साथ दिँदै आउनु भएको छ। हजुर, लेट्स वेलकम मिस्टर राजभाइ सुवाल। राजजी, स्वागत छ यहाँलाई। धन्यवाद। कतिको एक्साइटेड हुनुहुन्छ? सुरुवातदेखि नै यहाँले साथ दिँदै आउनु भएको छ होइन, र यस वर्ष चाहिँ कस्तो एक्सपेक्टेसन छ त? म त एकदमै एक्साइटेड छु। विराटनगरमा हामीले पहिलाको अडिसनहरू पनि एकदमै राम्रो खालको पार्टिसिपेन्टहरू पाएका थियौँ र यसपालि पनि म एकदमै एक्साइटेड छु र यसपालि झन् अब मलाई लागिरहेछ यो विराटनगरबाट नै विनर आउँछ होला सायद।
क्लिनिक प्लसले चाहिँ यत्रो वर्ष 5 वर्ष भइसक्यो र डिफ्रेन्ट फर्मेटहरू लिएर आएको छन्। डिफ्रेन्ट फर्मेट पनि ल्याएको छन् र बेटर फर्मेट पनि लिएर आएको छ कि केटीहरूलाई चाहिँ ठाउँको केटीहरूलाई चाहिँ नेपालका गाउँबाट ठाउँबाट चाहिँ केटीहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्ने र उनीहरूको ट्यालेन्टलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई चाहिँ त्यही भएर आइ एम सो एक्साइटेड। यसको मेन इनिसिएटिभ भनेको छोरीहरू पनि स्पेसल हुनसक्छ है भन्ने चिज चाहिँ एउटा क्लिनिक प्लसले एउटा नयाँ इनिसिएटिभ लिएको छ, जहाँ चाहिँ विशेष गरी छोरीलाई चाहिँ एकदम प्रोत्साहन गर्ने, उसको कलालाई चाहिँ बाहिर लिएर आउने, त्यो हामीलाई यस्तो मजाको इनिसिएटिभ लिएको हुनाले चाहिँ म धेरै एक्साइटेड छु। क्लिनिक प्लस हेल्थ हेयर कन्टेस्ट 6 को अडिसन राउन्ड सुरु हुन गइरहेको छ। हाम्रो पहिलो राउन्ड हुनेछ अडिसन राउन्ड र त्यसबाट 10 जना उत्कृष्ट प्रतियोगीहरू सेकेन्ड राउन्डको लागि छानिनु हुनेछ र सेकेन्ड राउन्डबाट 10 जना मध्ये 1 जना क्षेत्रीय विजेता घोषित हुनुहुनेछ र उहाँ जानुहुनेछ काठमाडौँ राष्ट्रिय प्रतियोगिताको लागि। चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो, जब उसको मेरो नजर को निशाना सकियो, जब देखे उसको र मेरो सिमाना सकियो। बटुल्छु तिम्रो काँधमा, दुःख भुल्याउँछु तिम्रो हातमा, आज बटुल्छु तिम्रो काँधमा, दुःख भुल्याउँछु।
नाच्दैको फुली बादामी आँखा राम्रो या मेरो बोली कोही भन्छन् केश राम्रो कोही मेरो चोली यो छोरीको रूपै राम्रो हमर टूट गेल कानक बाली आमक गाछी में हमर टूट गेल कानक बाली आमक गाछी में सानो माया आउन उडा भन्छन् सबै गाउँका मोडा तिम्रो त्यो हँसिलो बहारको झाझल्को जब आउँदा तिम्रो त्यो हँसिलो बहारको झाझल्को जब गाफे झै नाच्ने मान्छे हाँस्ने नेपालकी छोरी हुँ म गाफे झै नाच्ने मान्छे हाँस्ने नेपालकी छोरी हुँ मेरो ओठको लाली राम्रो नाच्दैको फुली बादामी आँखा राम्रो या मेरो बोली मै राम्री हुन के गरौँ भन्ज्या आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ मलाई प्यारो लाग्छ मलाई राम्रो लाग्छ मलाई प्यारो लाग्छ मलाई राम्रो लाग्छ लहरा पहरा छाइराको देश मेरो पुगी सक्छ छैन अब सानी
killer, innocent killers. Here we go, here we go, here we go now. बैर बोटैमा मेरो अल्झ पछ्यौरी बैर बोटैमा मेरो अल्झ पछ्यौरी काठ पर्यो फुकाउ कसरी काठ पर्यो फुकाउ कसरी बैर बोटैमा मेरो अल्झ पछ्यौरी। अडिसन राउन्ड सिधिसकेको छ र अडिसन राउन्डबाट भने अब जजेसहरूले 10 उत्कृष्ट प्रतियोगी छान्नुहुनेछ। 10 प्रतियोगी छान्ने प्रक्रियामा जजेसहरूले 20-20 जनाको समूह बनाउनु भएको छ र सोही 20 जनाको समूहबाट 10 उत्कृष्ट प्रतियोगी छानिनुहुनेछ। मुखको बेस्ट स्याहार कसरी गर्ने? के फाइदा? म एडभाइस दिन्छु, तपाईँ बिर्सिनुहुन्छ। तर पनि सुन्नुस्। 1. ब्रश। 2. दाँतको बीच भागको सफाईको लागि फ्लस। 3. माउथ वाश। तर तपाईँ फेरि बिर्सिनै हाल्नुहुन्छ। त्यसैले हामीले पेप्सोडेन्टसँग सहकार्य गरेर विकास गरेका छौं यो हाइली एडभान्स्ड पेप्सोडेन्ट एक्सपर्ट प्रोटेक्सन। यसमा छ जर्मी चेक टुथपेस्ट प्लस जस्तो इन्टरडेन्टल एक्सन र लङ लास्टिङ फ्रेशनेस युक्त माउथ वाश। यो टुथपेस्ट मात्र होइन, यो हो ओरल केयर सिस्टम, नयाँ पेप्सोडेन्ट एक्सपर्ट प्रोटेक्सन। अब नबिर्सिनुहोला। क्लिनिक प्लस हेल्थ हेयर कन्टेस्ट 6 को पूर्वाञ्चल विकास क्षेत्रको अहिले हामी सेकेन्ड राउन्डमा आइसकेका छौँ र हाम्रा जजेसहरूले 10 उत्कृष्ट प्रतियोगीहरू छानित पनि सक्नु भएको छ। 10 उत्कृष्ट प्रतियोगीहरूले अब यहाँ आएर परफर्म गर्नुहुनेछ र प्रतिस्पर्धा गर्नुहुनेछ टिकट टु फिनालेको लागि। र सो अब हामी हाम्रो पहिलो कन्टेस्टलाई बोलाउँ। ओके, हुनुहुन्छ बादल केसी। दियाजी, तपाईँलाई बादलको पर्फर्मेन्स कस्तो लाग्यो? तपाईँको डान्समा सबभन्दा राम्रो कुरा थियो तपाईँको एनर्जी। तपाईँले टप टु बटम तपाईँ एनर्जेटिक तपाईँको पर्फर्मेन्स थियो। तर कहिलेकाहीँ त्यो एनर्जी धेरै भएको कारणले गर्दाखेरि फर्स्ट टाइममा याद हुन तपाईँको बिट छुट्याएको थियो, तपाईँ अलिक अगाडि गर्दै हुनुहुन्थ्यो। यो गीत जसले गाउनु भएको थियो गायिका इन्दिरा जोशी, उहाँलाई यहाँ बोलाएर नचाउँदाखेरि सँगसँगै नाच्दाखेरि हामी एकदमै खुसी हुन्छौँ। अहिले अघि जुन पर्फर्मेन्स मैले हेरेँ नि त्यसमा चाहिँ मलाई के लाग्यो भने चाहिँ इन्दिरा जोशीको जुनियर इन्दिरा जोशी छ नि, उसले पुरा छ नि आफ्नो हिसाबमा पुरा नाचिरहेको छ मलाई लाग्यो क्या। मलाई चाहिँ एकदमै राम्रो लागेको छ उहाँको पर्फर्मेन्स र फ्युचर मैले राम्रो देखिरहेको छु होइन। एक्स्ट्रा एक्टिभिटी यो स्पेसली चाहिँ डान्समा चाहिँ फ्युचर राम्रो देखेको छु मैले सुनैनाको। अल द बेस्ट।
राजी सबभन्दा पहिला त म के भन्न चाहन्छु भने झाँगर डान्स मैले जब कल्चरल डान्सहरू फ्लोक डान्सहरू जब सिकेको थिएँ पहिला होइन धेरै वर्ष अगाडि कुरा हो मैले लगभग यो स्टेजमा मैले धेरैचोटि यो पर्फर्म गरेको डान्स यो चाहिँ 40 सालतिर मलाई चाहिँ कस्तो लागिरहेको थियो प्रोफेसनल मान्छेले जुन किसिमको डान्स गर्थ्यो त्यो बेलामा र अहिले पनि प्रोफेसनली डान्स गर्दाखेरि जस्तो किसिमको चाहिँ फेसियल एक्सप्रेसनहरू त्यो सबै कुराहरू गर्ने चाहिँ मैले तपाईँमा पाएँ। राजी अब भन्नुभयो है मैले पहिला गरेको थिएँ भनेर हाम्रो प्रियाजीले पनि अघि भर्खर याद आइरहेछ प्लिज त्यो यादहरूलाई ताजा गरौँ अब 40 साल ओके सबैजना प्लिज राजजीको लागि ताली आजभोलि इन्टरनेसनली कस्तो ट्रेन्ड आएको छ भने यो नट जस्ट अ सिङ्गर और यो नट जस्ट अ डान्सर हुन्छ नि यो र पर्फर्मर के जसले चाहिँ भोइसको साथसाथै फेसियल एक्सप्रेसन्स होइन बडीको एक्सप्रेसन्सहरू पनि दिन्छ। सो बेसिकली अहिलेको ट्रेन्ड भनेको पर्फर्मर आर्टिस्ट भन्छौँ क्या हामी। सो यु हेभ टाइम सो तपाईँ अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोस् यु विल बी अ भेरी गुड पर्फर्मर वान डे। बगने खोला रुकन खोजू भेरिएसनमा काम गर्नुभएको भए अझै राम्रो हुन्थ्यो होला। फोक गानामा पनि भेरिएसन गर्न सक्छ तर आई लभ या हेड मुभमेन्ट हाउ यु स्पट तर स्पट गर्दा एउटा कुरा के याद गर्नु तल नहेर्नु एउटा पोइन्ट स्ट्रेट बनाउनुहोस् एन्ड स्पट एन्ड त्यो पोइन्टमा फेरि पुग्नु तपाईँ मोर कन्फिडेन्ट देखिनुहुन्छ। थ्याङ्क यू सदीप। यही थिया टिकुली है रागले दैया के यही थिया टिकुली है रागले दैया के यही थिया टिकुली है रागले दैया के। मलाई चाहिँ यो गीतमा छ नि स्पेशली दियाजीलाई चाहिँ नचाउनु मन लाग्छ क्या। यही थिया टिकुली है रागले दैया के यही थिया टिकुली है रागले दैया के। जस्तै गरम यो अग्नि जस्तै धड्कन यो इन्द्रनी झै चम्किलो जुन जस्तै मलाई पुगेन यो बैसले मलाई पुगेन यो बैसले मलाई पुगेन यो बैसले मलाई पुगेन यो बैसले। एउटा स्टेपबाट अर्कोमा जाँदाखेरि अलिकति सिङ्क नमिलेको हो कि बिटमा त्यति परिरहेको थिएन तर तपाईँले गर्नुभएको मुभमेन्ट्सहरू जुन छ एकदम ट्रेन्डी अहिले एकदमै धेरै मार्केट लिइरहेको भनौँ न जुन हाम्रो बेली डान्सिङको फिगर 8हरू जुन छ सबै तपाईँको निकै नै राम्रो छ। आई थिङ्क तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने धेरै नै राम्रो हुन्छ र एउटै स्टेप रिपिट गरिरहनु भएको थियो तपाईँले बारम्बार एउटै स्टेप होइन। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला तर यु हेभ द पोटेन्सियल। हात जोड्छौ पाउ पर्छौ शुद्ध मनले पूजा गर्छौ माया की खानी विद्या की धनी सरस्वती शारदे सरस्वती। गीत एकदम तपाईँले जसरी गाउनु भएको छ एकदमै राम्रो छ। तपाईँको पोटेन्सियल भनौँ
पछि तपाईँले राम्रो किसिमको एउटा पर्फर्मर राम्रो किसिमको अब यसमा यो गीतको लागि तपाईँको अहिले जुन किसिमको पर्फर्मेन्स एकदमै राम्रो छ अब अलिकति मोडर्न गीतहरूमा त्यस्तै किसिमको एक्सप्रेसन चाहिएला अब तपाईँको अझ प्र्याक्टिसहरू धेरै गर्दै जानुभयो भने अझ राम्रो राम्रो गाह्रो एकदम मिठासपूर्ण अथवा इन्टरटेनिङ खालको गीतहरू पनि तपाईँले गाउन सक्नुहुन्छ अप्पर बडी जहिले लिफ्ट गरेर डान्स गर्नुहोस् त्यो लुक मोर ब्युटिफुल मोर कन्फिडेन्ट एक्सप्रेसिभ हुन एकदम राम्रो कुरा हो तर ओभर एक्सप्रेसिभ हुनु पनि राम्रो कुरा होइन जे चिजको पनि एउटा लेभल त्यो हुन्छ नि लेभल हुन्छ जो चाहिँ मेन्टेन गर्नुपर्छ स्टेप बिर्सिराख्नु भएको थियो तपाईँ अघि एकदम ओपनली नाच्नु भएको थियो तर अहिले तपाईँ एकदम बन्द गरेर नाच्नुहुन्छ छोटो छोटो हात यति लम्बो मान्छेको हात त माथि पुग्नु पर्ने नि यहाँ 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 थियो त्यो कुरालाई अझै ध्यान दिएको अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ बधाई छ फेयर एन्ड लभली हार्यो अरे यसमा खुसीको के कुरा छ फेयर एन्ड लभलीले जित्यो नि अनि को हार्यो फेयर एन्ड लभली फेयर एन्ड लभलीलाई हरायो न्यू बेस्ट एभर फेयर एन्ड लभलीले बेस्ट एभर फेयर एन्ड लभली को नयाँ एडभान्स्ड फर्मुला जसले दिन्छ बेस्ट एभर फेयरनेस ट्रिटमेन्ट के तपाईले ट्राई गर्नुभयो फेयर एन्ड लभली बेस्ट एभर फर्मुला नतिजा घोषणा गर्नुभन्दा अगाडि युनिलिभरका रिप्रेजेन्टेटिभ भरत प्रसाई त्यसै गरी गोपाल कृष्ण महेश्वरीलाई म स्टेजमा निम्ताउँछु अब यो प्रतीक्षालाई हामी प्रतीक्षामा मात्र सीमित नगरौँ पक्कै पनि अब नतिजा भन्नको लागि चाहिँ हाम्रो राजदालाई म रिक्वेस्ट गर्न चाहन्छु म नाम भनिहाल्नु विनर हुनुहुन्छ सदीक्षा दाहाल सदीक्षालाई धेरै धेरै बधाई छ र सदीक्षाले प्राप्त गर्नुभएको छ टिकट टु फिनाले है पुनः बधाई छ पूर्वाञ्चल विकास क्षेत्रकी विजेता सदीक्षा दाहाललाई र पक्कै पनि क्लिनिक प्लस हेल्दी हेयर कन्टेस्ट 6 को यस पूर्वाञ्चल विकास क्षेत्रको आजको कार्यक्रमबाट हामीले बिदा माग्ने बेला आइसकेको छ तर यस बबिनाले तर भनिहाले सम्झाइदिइ पनि हाले त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी छिटै नै पोखरा आउँदैछौँ र पोखरा अर्थात् हामी पश्चिमाञ्चल विकास क्षेत्रको अडिसन र कम्पिटिसन दुवैको लागि आउँदैछौँ र त्यहाँबाट पनि एकजना छोरी छानिनु हुनेछ सदीक्षा आज छानिएको जस्तै गरी र लेट्स होप वी गन सी मोर ट्यालेन्ट मोर एक्साइटमेन्ट होइन त बबिना यस अनि हामी यहाँलाई भेट्नेछौँ अब पोखरामा